अर्थशास्त्री पहिलो कुरा त यो चुनावमा तपाईहरुको भूमिका को अपेक्षा गर्छु म चाहिँ किनकि तपाईहरुले नेपालमा व्यवस्थाहरु परिवर्तन भए अवस्था परिवर्तन भएन भन्छु म चाहिँ अवस्था परिवर्तन भने आर्थिक सामाजिक अवस्थामा हुने सकारात्मक बदलाव हो राजतन्त्र ढल्या हुनाले पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरियो भन्ने चाहिँ सूत्रीकरण त गरियो हाम्रो समाज न पुँजीवादतर्फ जान सकेका छ न समाजवादतर्फ हिँड्न सकेका छौँ एक प्रकारले भन्यो भने विकासको बाटोमा हामी ककटेल पोजिसनमा छौँ खिचडी अवस्थामा छौँ खिचडी अवस्थामा कुनै पनि वाद प्रवृत्ति चिन्तनधारा राम्ररी फस्टाउनै सक्दैन सबै चिज गाजेमा हुन्छ भाषा साहित्य कला संस्कृतिको विकासमा पनि त्यसको असर छ भन्ने मलाई लाग्छ तर यो चुनावले त्यो बाटो छुट्याइदिन्छ हामीले संविधान सभाबाट संविधान बनाउँदासम्म प्रजातान्त्रिक शक्तिहरूसँगको एकताको कुरामै जोड दियौँ त्यतिन्जेलसम्म पुष्पलालको संयुक्त जनआन्दोलन नीतिलाई नै बोकेर हिँड्यौँ संविधान सभाबाट संविधान बनेपछि त्यो कार्यभार पुरा भयो भन्ने हाम्रो निष्कर्ष हो त्यसपछि हाम्रो समाजको अन्तर्विरोध आफूलाई प्रजातान्त्रिक भन्ने शक्तिसँगै हुने हो किनकि उसले नेपाली समाजलाई उदारवादको बाटोबाट अगाडि बढाउन चाहन्छ हामी समाजवादतर्फ डोर्याउन चाहन्छौँ अब उत्पादक शक्तिको विकासका सन्दर्भका बारेको अन्तर्द्वन्द पनि त्यही प्रकट हुन्छ ऊ मालिकहरूलाई प्रोत्साहित गर्न चाहन्छ हामी श्रमजीवी वर्गलाई प्रोत्साहित गर्न चाहन्छौँ यसैबाट चाहिँ हाम्रो साहित्यको धार पनि छुट्टिने छ र हाम्रो समाज निर्माणको बाटो पनि छुट्टिनेछ र अहिले नेपाली काङ्ग्रेसले लिइरहेको बाटो उदारवादको बाटोलाई म व्यापारिक पुँजीवाद भन्छु व्यापारिक पुँजीवाद भनेको दलाल नोकरशाही पुँजीवाद नै हो किनकि सबभन्दा धेरै मुनाफा कमाउन सकिने भनेको मल्टिनेसनलको सामान बेचेरै हो नेपालभित्रका उद्योगको सामान बेच्दाखेरि कमिसन कम आउँछ मल्टिनेसनलको सामान बेच्यो भने कमिसन ज्यादा आउँछ किन भन्दाखेरि ठुलो पैमानामा उत्पादन गर्दाखेरि कम मूल्यमा उत्पादन गर्छ र यहाँ बजारमा चाहिँ धेरै मूल्यमा बेच्न पाइन्छ नाफा त्यसैमा हुन्छ उसले कहिले पनि त्यो व्यापारिक पुँजीवादले राष्ट्रिय उद्योग धन्दाको विकासमा जोड दिँदै दिँदैन उसले मल्टिनेसनलहरूको चाहिँ उत्पादनलाई ब्रान्डेड गरिकन बेच्ने कुरामै रुचि राख्छ किनकि नाफा त्यसैमा हुन्छ त्यो प्रवृत्तिसँग जुत्न सकिएन भने हामी देश बनाउन सक्दैनौँ त्यसको त्यस अर्थमा अबको लडाइँ भनेको उदारवादका विरुद्ध समाजवादका हिमायतीहरूको नै हो भन्ने मन लाग्छ भाषा साहित्य संस्कृतिले समात्नुपर्ने बाटो यो दुईवटाको अन्तरसङ्घर्षमा कुन बाटो हिँड्ने भन्ने खालको कुरा नै होला भन्ने मलाई लाग्छ युगको परिवर्तनसँग साहित्य जोडिन्छ जोडिएन भने त्यो समाज दिगो हुन सक्दै सक्दैन समाजलाई स्थायित्व प्रदान गर्ने कुरा भाषा साहित्य कला संस्कृतिले नै हो परिवर्तन गर्ने पनि त्यसैले हो र स्थायित्व प्रदान गर्ने पनि त्यसैले हो त्यो क्षेत्रमा हामी कति सशक्त भूमिका निर्वाह गर्न सक्छौँ समाजको रूपान्तरणमा पनि त्यति नै योगदान पुग्छ र समाजको स्थायित्वमा पनि त्यसको योगदान त्यति नै हुन्छ मैले यति बेला यस सन्दर्भका बारेमा यति नै कुरा गरिकन प्रादेशिक सरकार गठन भइसकेपछि राजधानी केन्द्रित रहेको चाहिँ एकेडेमी वा चाहिँ एक प्रकारले भने प्राज्ञहरूको चाहिँ राजधानी केन्द्रित हुने जुन स्वभाव छ त्यसलाई मफसलतिर तान्ने कुरा चाहिँ स्वाभाविक रूपमा प्रादेशिक संरचनाले गर्छ नै किनभने प्रदेश आफैमा एउटा चाहिँ राज्य सत्ताको अङ्गका रूपमा गठन हुँदैछ त्यस अर्थमा उसले आफ्नो क्षेत्रभित्र चाहिँ भाषा साहित्य कला संस्कृतिको उत्थान गर्ने कुरा आफ्नो जिम्मेवारीका रूपमा लिन्छ त्यस अर्थमा चाहिँ अब अमरजीले भनेको कुराका बारेमा अन्यत्र के छ भन्ने कुराले मात्रै होइन कि हामी संहितामा जान खोजेकै मफसललाई इम्पावर गर्नकै लागि हो भन्ने कुरा बुझेरै
हामी अगाडि बढ्नु जरुरी छ भन्ने म ठान्छु। म आफै संहिताको पैरवी गर्दाखेरि मैले देखेको कुरा के हो भन्दाखेरि सबै प्रवृत्तिहरू चाहिँ विकेन्द्रित हुन्छन् भन्ने मान्यता पनि हो, अवसरहरू पनि विकेन्द्रित हुन्छन् भन्ने मान्यता हो। त्यसर्थ म भाषा साहित्य कला संस्कृतिको विकास र संरक्षणका सन्दर्भका बारेमा प्रादेशिक संरचनाका तर्फबाट चाहिँ योगदान हुने कुरामा म तपाईँहरू सबैलाई विश्वस्त रहन अनुरोध गर्न चाहन्छु। र फेरि अन्त्यमा यो चुनावी अभियानमा तपाईँहरूका चाहिँ दुईवटा चिजको म माग गर्छु, एउटा तपाईँहरूको सामाजिक व्यक्तित्वको प्रयोग यो चुनावमा भइदियोस्, अर्को पक्ष चाहिँ तपाईँहरूको चाहिँ साहित्यिक भूमिको त्यसमा प्रयोग भइदियोस्। एउटा मिठो नारा बनाइदिए पनि त्यसको चाहिँ सन्देश प्रभावकारी हुन्छ, एउटा छोटो कविता लेखिदिए पनि त्यसको सन्देश प्रभावकारी हुन्छ, एउटा सानो गीतको टुक्रा लेखिदिए पनि पुग्छ, किनकि वामपन्थी गठबन्धनलाई जिताउनका लागि चाहिँ, अथवा प्रतिक्रियावादी विरुद्धमा एउटा चोटिलो पेङ्गे लेख्दै पनि पुग्छ। तपाईँहरूसँग जे जे सिप छ त्यो सिपलाई यो दुई दिनभित्र प्रयोग गरिदिनका लागि म अनुरोध गर्दै, किन त्यसपछि त मौन अवधि सुरु भइहाल्छ। यो दुई दिनभित्र केही न केही गर्न चाहिँ पत्रिकाहरूमा छाप्ने फुर्सद हुँदैन भने सामाजिक सञ्जालमा आफ्नो चाहिँ फेसबुकमा ट्याग गरिदिनु भयो भने पनि त्यसको एउटा मेसेज हुन्छ भन्ने मलाई लाग्छ। यति नै राखेर